नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबाणिया। दर्शकवृन्द, आजको श्रृंखलामा हामी दलहरू आन्तरिक द्वन्द्वमा किन फसिरहेका छन् भन्ने सन्दर्भमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौं। अहिले खास गरी सत्तारूढ दल नेकपा फुटको अन्तिममा पुगेको भनेर आकलन गरिरहेको छ। दलहरूमा यसरी फुटको संघारमा पुग्नुपर्ने कारण के हुन सक्छ, यसको निकास के हुन सक्छ? सत्तापक्ष मात्र होइन, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसलाई पनि हेर्ने हो भने भावी महाधिवेशनलाई लिएर, भावी नेतृत्व कब्जाको विषयलाई लिएर अहिले प्रतिपक्षी दल कांग्रेसमा पनि विवाद चर्किरहेको छ। तर चर्चा सत्तारूढ दल नेकपाकै छ। पार्टी एकता गरेको 3 वर्ष पुग्न लागिसक्दा पनि बाँकी काम ठप्प पारेर सत्ता केन्द्रित भएर नेकपाभित्र आन्तरिक द्वन्द्व चर्किएको भनेर राजनीतिक वृत्तमा चर्चा परिचर्चा हुने गर्छ। तर यसको मूल जड कारण के हो? स्रोतमाथिको पहुँच, स्रोतमा हावी हुन खोज्नु, या नेताहरू बढी महत्वाकांक्षी हुनु, या पद लोलुप हुनु, या शक्तिमै पुग्ने अन्तिम लक्ष्य राख्दा दलहरू यसरी आन्तरिक द्वन्द्वमा फसिरहन्छन्। आज हामी यो बारेमा छलफल गर्नेछौं, कारण पत्ता लगाउने कोशिश गर्नेछौं र यसको निकास के हुन्छ त्यो बारेमा पनि जान्ने प्रयास गर्नेछौं। यो विषयमा छलफलको लागि आज हामीसँग द्वन्द्व विश्लेषक डाक्टर विष्णु उप्रेती हुनुहुन्छ। उहाँ द्वन्द्व व्यवस्थापन विषयमै नेदरल्यान्डबाट पीएचडी गरेको एकजना विश्लेषक हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद चन्द्रजी। म सिधै प्रश्नमा जान्छु। हजुर, यति बेला दलहरू विवादको उत्कर्षमा छ। सत्तारूढ दल नेकपाकै कुरा गरौँ हामी। यति 2/3 नजिकको सत्ता सञ्चालन गरिरहँदा पनि यो पार्टी अहिले फुटको संघारमा पुगिसक्यो भनेर लगभग अब डिक्लेयर गर्न मात्रै बाँकी भएको जस्तो देखिन्छ। सत्तारूढ दल नेकपामा विवाद किन आइरह्यो होला? यो एकदमै यो आधारभूत प्रश्न भयो। अब छोटोमा कति सम्भव होला, तर यो द्वन्द्वको आधारभूत कारणहरू हेरिन्छ कि चाहे यो संगठनात्मक द्वन्द्व हो यो होइन, चाहे संगठनात्मक द्वन्द्वमा होस्, चाहे राजनीतिक द्वन्द्वमा होस्, चाहे ठुला अन्तर्देशीय द्वन्द्वमा होस्, त्यसका आधारभूत 3-4 वटा कारणहरू हुन्छन्। ती आधारभूत कारण मध्येको सबैभन्दा महत्त्वपूर्ण कारणको रूपमा चाहिँ शक्तिमाथिको पहुँच, शक्तिको माथिको नियन्त्रण, त्यसपछि स्रोतमाथिको पहुँच र नियन्त्रण, र त्यसपछि पोजिसन भन्छ नि, पदहरू माथिको पहुँच र नियन्त्रण। अब यो पावरको नियन्त्रण भन्नाले दुईटै, अरू स्रोतमाथिको पहुँच पनि हुने भयो र पोजिसनमाथिको पहुँच पनि हुने भयो। यो चाहिँ मानवीय स्वभावतः सृजना भइरहेको हुन्छ। खालि तह मात्रै कुनको बढी र घटी भन्ने हो सधैँ। त्यस कारणले अहिले तपाईँले भन्नुभयो नेपालको प्रमुख राजनीतिक शक्तिहरू, राजनीतिक पार्टीहरूमा द्वन्द्वको आधारभूत कारण पनि त्यही हो। अहिले नेकपामा अलिकति बढी तनाव बढी देखियो, नेपाली कांग्रेसमा पनि उत्तिकै छ अघि भनिहाल्नुभयो। त्योभन्दा पार्टी उता समाजवादीमा पनि त्यही देखिएको छ, राप्रपामा सम्बन्ध पनि छ होइन। तपाईँको समाजवादी पार्टीले, संघीय समाजवादीले 1000 जना भन्दा बढी सदस्य बनायो भने त्यो के पोजिसनको लागि हेर्नुहोस् न। भनेपछि यो कन्फ्लिक्ट, यो द्वन्द्व विश्लेषणमा आधारभूत रूपमा चिरफार गरिने इस्यु के हो भने शक्ति। त्यो शक्ति किन चाहन्छ मान्छेले, त्यो शक्ति कसरी उसले हात लगाइराखेको छ, त्यो शक्तिमा रहिरहनको लागि उसले के गर्छ, र त्यो शक्ति आफूबाट बाहिर नजाओस् भनेर के कस्ता रणनीति लिन्छ, र शक्ति चाहनेले के कस्ता रणनीतिहरू लिन्छ, त्यसैको सेरोफेरोमा यस्ता खालका द्वन्द्वहरू भइराख्छन् होइन। अनि अर्को पाटो हेर्नुपर्ने महत्त्वपूर्ण पाटो चाहिँ के हुन्छ भने बाहिरी परिवेश कस्तो छ। बाहिरी परिवेशले पनि महत्त्वपूर्ण भूमिका खेलिराखेको हुन्छ। नेपालभन्दा बाहिर, नेकपाभन्दा बाहिरको त्यो दुइटै हो। एउटा नेकपाभन्दा बाहिर, अहिलेलाई नेकपाकै कुरा गर्ने हो भने नेकपाभन्दा, कांग्रेसको कुरा गरे कांग्रेसभन्दा, जो द्वन्द्व र समूहभन्दा बाहिर तर देशभित्रको एउटा परिवेश, त्योभन्दा बृहत्तर परिवेश चाहिँ त्योभन्दा बाहिर अन्तर्देशीय भनौँ न, अन्तर्देशीय शक्ति सम्बन्ध, अन्तर्देशीय चाहनाहरू, र खास गरी बाह्य शक्तिहरूको चाहनाले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यो जानी नजानिकन त्यो धेरै तरिकाले मोबिलाइज भएको हुन्छ। तपाईँले खास गरी शक्ति राष्ट्रहरूको सवालमा हेर्नुहुन्छ भनेदेखि त उनीहरूले धेरै ठुलो मात्रामा स्रोत, जनशक्ति,
विद्वता सबै त्यसको लागि प्रयोग गरिराखेका हुन्छन्। त्यो चाहिँ किनभने सधैँभरि आफ्नो स्वार्थमा ती देशहरू जुन अलि रणनीतिक महत्त्वका हुन्छन् ती देशहरूलाई आफ्नो पकडमा लिनलाई आफ्नो स्वार्थ अनुरूप परिचालन गर्नलाई तिनीहरूले ती सधैँभरि सक्रिय भइरहेका हुन्छन्। त्यो कुरा चाहिँ तपाईँको सम्बन्धित देशले थाहा पनि नपाए पनि हुन सक्छ। कतिपय केसहरूमा थाहा पाउँदा पाउँदै केही गर्न नसक्ने अवस्था भएको पनि हुन्छ। यसरी उनीहरूको यो संयन्त्रहरू जालोको रूपमा प्रवेश गरेका हुन्छन् कि को के हो कता हो फेरि टुप्पै नपाइकन त्यहाँ भित्रभित्रै देख्दाखेरि एकदम सामान्य खालका गतिविधिहरू भइरहेको देखिन्छ। राम्रैको लागि होला जस्तो देखिन्छ। त्यहाँ चाहिँ साम दाम दण्डभेद भन्छ नि, बौद्धिकदेखि लिएर सबै कुराले त्यसरी प्रभाव पार्ने त्यो कारणले पनि असर गरे हुन्छ। अर्को महत्त्वपूर्ण केलाउनु पर्ने पाटो चाहिँ यस्ता खालका तनावहरूमा के हो भन्दाखेरि व्यक्तिको व्यक्तित्व, पर्सनालिटी ट्रेड भन्छ नि, व्यक्तिको व्यक्तित्वले पनि ठुलो प्रभाव पारेको हुन्छ। तपाईँ र मेरो बिचमा द्वन्द्व भयो भने म कस्तो व्यक्ति हुँ, मेरो स्वभाव कस्तो छ, इमोसनल पाटो कस्तो छ, मेरो अरू एप्रोचहरू कस्तो छ, शैली कस्तो छ, म कसरी अरूसँग सम्बन्धलाई कायम गर्न चाहन्छु, मेरो उद्देश्य के हुन्छ, त्यस्तै तपाईँको के हुन्छ, यो यावत कुरालाई विश्लेषण गरेपछि स्कुलिङ कस्तो छ, कुन चाहिँ ओरिएन्टेसनबाट म आएँ, मेरो भोगाई के छ, मेरो भोगाईबाट मैले के सिकाएको छु, मेरो अन्तिम उद्देश्य के छ, त्यो उद्देश्य पूरा गर्न मसँग अरू साधन स्रोतहरू छन् कि छैनन्, खालि चाहना मात्रै भएर त भएन होइन। कुनै नेताले मैले पार्टी फुटाउँछु भन्यो भने उसमा पार्टी फुटाउन पुग्ने संख्या भएन फुटाउन सक्ने हो, नभए त फुटाउन सक्दैन, एक्लै भइहाल्छ। त्यस कारणले त्यो द्वन्द्वरत पक्षको बिचमा उसको लागि सहयोगी खालको अरू कस्तो वातावरण छ, यी सबै कुराहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईँले उठाएको यो अहिले मैले भन्दा चाहिँ अहिले मैले प्रश्नमा नेकपा भित्रको द्वन्द्वलाई कसरी हेरिन्छ भन्दा पनि यहाँले चाहिँ समग्रमा दलहरू बीच नेकपाको भन्नुहोस् कांग्रेस सबैमा लागू समग्रतामा भन्नुभयो यहाँले होइन। भनेपछि यसमा एउटा पर्सनालिटी एउटा क्यारेक्टरको पनि कुरा आउँदो रहेछ होइन, अनि त्यसमा चाहिँ उद्देश्यको कुरा पनि आउने रहेछ, उद्देश्य र सम्बन्धको नि आउँदो रहेछ होइन। यहाँले व्यक्तिको स्वभावहरू पनि कुरा गर्नुभयो नि होइन। अब म अझ फोकस भएरै कुरा गर्छु। अब हामी सत्तारूढ दल चर्चामा रहेको पार्टीको कुराहरू न, अब यहाँले भने जस्तै पर्सनालिटी, क्यारेक्टर, सम्बन्ध र उद्देश्यहरूमा कुरा गर्दा, व्यक्तिको स्वभावको कुरा गर्दाखेरि अहिले प्रमुख पात्र भनेको प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड र त्यसका सहायक रथीहरू भनेको माधव नेवार, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी, प्रकाशहरू होलान् होइन, धेरै लाउँ। प्रचण्ड र प्रधानमन्त्री ओली बीच चाहिँ पर्सनालिटी क्यारेक्टरमा के त्यस्तो पाइन्छ जसले द्वन्द्व बढाइरहेको छ? यो अलिकति अलि जटिल खालकै प्रश्न भयो। मैले एउटा मैले चाहिँ सैद्धान्तिक धरातलमा हेर्दाखेरि चाहिँ कस्तो हो भनेदेखि अघि तपाईँले भन्नुभयो नि उद्देश्य र सम्बन्धको अन्तर सम्बन्धबाट विश्लेषण गर्ने हो भनेदेखि दुवै लिडरहरूले जबसम्म सम्बन्धलाई कायमै राखेर उद्देश्य हासिल गर्ने उद्देश्य राख्नुहुन्छ त्यति बेला चाहिँ उहाँहरूको रणनीति कस्तो हुन्छ भने सहकार्य गर्ने रणनीति हुन्छ। सम्बन्ध पनि नबिग्रिने, उद्देश्य पनि प्राप्त हुने। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि दुवैलाई सन्तुलनमा राखेर यो हामीले चाहिँ विन विन भनेर भन्छौँ कि यो जित जितको विकल्प खोज्ने, जसले गर्दाखेरि सम्बन्ध बिग्रिँदैन। सम्बन्धको सवालमा अहिले भन्दाखेरि त न पार्टी नै पो फुट्ने हो कि भन्ने लेभलसम्मको कुराहरू भएको छ। अन्त त्यहाँभन्दा त्यो लेभलमै गएन भने पनि उहाँहरूको बिचको अत्यन्तै सम्बन्धमा तिक्तता आयो कि भन्ने खालको कुराहरू भइरहेको छ होइन। त्यसलाई चाहिँ नबिगारिकन सम्बन्ध पनि दुवै पक्षको नबिगार्ने, दुवैले चाहेको उपलब्धि अथवा उद्देश्य पनि हासिल गर्ने त्यो विकल्प पनि छ द्वन्द्वमा। त्यो विकल्पलाई चाहिँ हामी के भनेर भन्छौँ भने कोलाबोरेसन भन्छौँ कि सहकार्य भन्छौँ। सहकार्यमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुवैजना बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, सबै खालका विकल्पहरूको बारेमा विश्लेषण गर्नुहुन्छ, त्यसका कमी कमजोरीहरू यो विकल्पबाट जाँदाखेरि के अप्ठ्यारा छन्, यो विकल्पबाट जाँदा के अप्ठ्यारा छन्, उहाँहरूको बिचमा भएका डिफ्रेन्सेसहरू के हुन्, ती डिफ्रेन्सेसहरू किन भएका हुन्, ती डिफ्रेन्सेसहरू कसरी भए, त्यो भिन्नताहरूलाई
त्यो मत मतान्तरलाई न्यूनीकरण गर्नलाई के गर्यो भने हुन्छ, पछि त्यस्तो नआउन् भनेर कसरी व्याख्या विश्लेषण गरेर हेर्ने र कसरी सावधान हुने, जोखिमहरू के छन्, यो यावत रूपमा उहाँहरू खुला रूपमा अथवा कसैको सहायताले छलफल गर्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ र त्यसको आधारमा एउटा निचोडमा पुग्नुहुन्छ कि अब हामीले हाम्रो सम्बन्ध पनि नबिगारौँ, हाम्रो उद्देश्य पनि हासिल गरौँ, त्यसको लागि सहकार्यको मोडबाट अगाडि जाउँ भनेर जाने चाहिँ त्यसलाई कोलाबोरेटिभ एप्रोच, त्यो रणनीति भनेर भनिन्छ द्वन्द्व व्यवस्थापनमा। अहिले हाम्रो देशका दुईटा वरिष्ठ नेताहरूको, प्रधानमन्त्री र प्रचण्डको बीचको उसमा पनि यो पर्याप्त मात्रामा लागू हुन्छ। तर यो चाहिँ अहिले क्रमभङ्ग हुँदैछ कि जस्तो अहिले तपाईँले भनेको चाहिँ सम्बन्ध पनि नबिगार्ने र साझा उद्देश्यमा पनि पुग्ने भन्ने चाहिँ यो नेकपा एकता घोषणा गर्दा 3 वर्षदेखि आजसम्मको अवस्थामा थियो होइन। अबको अवस्थामा चाहिँ तपाईँले भनेको सैद्धान्तिक पक्ष ठ्याक्कै पल्टियो जस्तो लाग्छ। त्यति बेला थियो सम्बन्ध नबिगारौँ उद्देश्यमा पुगौँ, अबको अवस्था भने चाहिँ सम्बन्ध बिग्रियोस् तर त्यो उद्देश्य चाहिँ प्राप्ति होस् भन्ने म भन्दैछु। तपाईँको यसमा पाँचवटा रणनीति हुन्छ होइन सामान्यतया। अब त्यो ठ्याक्कै ब्ल्याक एन्ड व्हाइट भने कालो र सेतोमा यो बात त्यो भन्ने त देखिँदैन, तर यस्तो खालको तनावहरू हुँदाखेरि ती पाँचवटा रणनीति प्रयोग भइरहेको देखिन्छ कि अहिले एउटा जुन अघि तपाईँले एकदम राम्रो उदाहरण दिनुभयो, जति बेला दुईटा पार्टीहरू चाहिँ मिल्ने कुरो थियो, एक्ज्याक्टली तपाईँले भनेको दुवै मिल्ने, अझ बाटो ठुलो गर्ने, त्यसको त्यो भनेर अब कसैले सिंहदरबार कब्जा भन्लान्, कसैले चाहिँ अब दीर्घकालसम्म चाहिँ एउटा देशलाई सुशासन दिउँ, जितौँ, शासन गरौँ भन्ने हिसाबले र दुईटै कम्युनिस्ट छुट्नुभन्दा एउटै भएर रहँदाखेरि राम्रो भन्ने होला। अब यसलाई जसरी भने पनि त्यहाँ चाहिँ सकारात्मक कोलाबोरेसन के जसको चाहिँ परिणाम विन विन भन्छ नि, जितको अवस्था पुग्ने थियो, त्यो भयो त्यति बेला। अब तर यो 3 वर्षको बिचमा अहिले तपाईँले भने जस्तै त्यो कर्भ भन्छ नि, सरल रेखा त ओह्रालो लाग्दै लाग्दै गयो। र अर्को चाहिँ के हुन्छ भने तपाईँको उद्देश्य प्राप्तिको लागि सम्बन्ध जेसुकै होस् त्यसलाई ध्यान नदिने, म यो उद्देश्य प्राप्त गरेरै छाड्छु, पद लिने हो भने पद लिएरै छाड्छु, पद नदिने हो भने पद नदिएरै म रहन्छु, तर यसको कन्सिक्वेन्सेस भन्छ नि, परिणाम जेसुकै होस् तर म यो मेरो उद्देश्य पुरा नगरी छोड्दिनँ भन्ने खालको अडान लियो भनेदेखि पोजिसनल भन्छ त्यसलाई। अडान कि यसलाई इगो भन्ने होइन, अडान पनि हो। इगो भनेको चाहिँ त्यसले त्यो एउटा क्यारेक्टर हो, त्यसले मद्दत गर्छ, अडानलाई मद्दत गर्छ होइन, तर यो चाहिँ अडानै हो, त्यो चाहिँ पोजिसन। अब यसमा स्पष्ट पारिदिनुहोस् त, तपाईँको यो सैद्धान्तिक व्याख्या लामो गऱ्यो भने हाम्रा दर्शकहरू अलिकति आत्तिन्छन्, यो व्याख्या मात्रै भयो सैद्धान्तिक भन्छ। अब प्र्याक्टिकल्ली हेरौँ हामी, उद्देश्य राखेपछि त्यो उद्देश्य पुरा गर्नको निम्तिसम्म ऊ लडिरहन्छ होइन, प्राप्तिको लागि लडिरहन्छ भन्नुभएको छ नि। अब हामी नाम तोकेरै हामी छलफल गर्दैछौँ, यो किनभने साझा मञ्च भयो, यसमा लटरपटर गर्ने कुरै छैन। प्रचण्ड र ओली बीचको यो लडाईँ छ होइन। अब प्रधानमन्त्रीज्यूको लडाईँ चाहिँ के उद्देश्य प्राप्ति गर्नसम्म चाहिँ अब आफ्नो अडान कायमै रहन्छ भनिदिनुहोस् त। अनि यसमा मलाई कस्तो लाग्छ भने अहिले चाहिँ दुईटै नेताहरूले आफ्नो अब्जेक्टिभलाई, उद्देश्यलाई नै प्राथमिकता दिनुभएको छ। दुईटैले प्रधानमन्त्रीको उद्देश्य अनि दुईटैको हामी छिनालेर कुरा गर्छौँ, प्रधानमन्त्रीको पनि त्यही उद्देश्य छ। त्यही भनेको चाहिँ जसरी पनि उद्देश्य पूरा गर्ने सम्बन्ध भनेको प्रधानमन्त्रीको कुर्सी अबको यो त्यो अब म त्यो लेभलमा निर्वाचनले दिएको अवधिसम्म टिकिरहने म त त्यसरी त भन्दिनँ। उहाँहरूको जुन एउटा लेभलको अन्डरस्ट्यान्डिङ थियो नि, त्यो अन्डरस्ट्यान्डिङ भनेको प्रधानमन्त्रीले प्रधानमन्त्रीत्व चलाउने, पार्टी अध्यक्षले पार्टीको नेतृत्व गर्ने भन्ने कुरो थियो, बाहिर हामीले देखेको थियो। तपाईँले भदौताको कुरा गर्नुभयो, हामी द्वन्द्वको विश्लेषण गर्दैछौँ, एक्ज्याक्टली क्यारेक्टरको, पर्सनालिटी क्यारेक्टरको कुरा गर्दैछौँ, सम्बन्ध र उद्देश्यको मा कसरी अगाडि बढ्छ र के मिलेन भने द्वन्द्व हुन्छ भन्नेमा कुरा गर्दैछौँ होइन। भनेपछि प्रधानमन्त्री नमिलेको त्यही हो नि त चन्द्रजी। त्यहाँ नमिलेको के भने तपाईँको प्रधानमन्त्रीले अथवा प्रचण्डले दुवैले आफ्नो अडान कायम राखेपछि, अडान अलिकति फ्लेक्सिबल भएपछि त मिलिहाल्छ नि। तपाईँको त्यहाँ चाहिँ कस्तो हुन्छ भने यो कन्फ्रन्टेसनल एप्रोच भन्छ कि 5वटा रणनीति अघि मैले भन्दै थिएँ नि, 5वटा रणनीतिमा एउटा त कोलाबोरेसनको हुन्थ्यो, अघि मिलेको भए सकिन्थ्यो, पहिलाको तपाईँले भनिहाल्नुभयो। अब अहिले चाहिँ यो एक किसिमको कन्फ्रन्टेसनल भन्छ कि, कन्फ्रन्टेसन भनेको के भने म मेरो उद्देश्य जसरी पनि पुरा गर्छु, त्यहाँ चाहिँ चाहे सम्बन्ध बिग्रियोस्, चाहे पार्टी फुटोस्, चाहे चाहिँ एकदमै तनाव भयोस् पार्टीभित्र, तर म यो बाटो नगई छाड्दिनँ भन्ने अडान एउटाले मात्रै राख्दाखेरि त त्यो अडान हुँदैन। अहिले तपाईँले पछिल्लो भनेको अडान चाहिँ
पुष्पकमल दाहाल प्रचण्डसँग मिल्दो होइन दुवैले अडानमा राखे त अघिको बाटोमा गइहाल्छ। प्रचण्डको अहिलेको जोरदार अडान चाहिँ के देखिन्छ द्वन्द्व विश्लेषकको? होइन मैले हेर्दाखेरि के भने दुवैले अहिले चाहिँ आफ्नो उद्देश्यलाई नै प्राथमिकता दिनुभयो। प्रचण्डले पनि उहाँको उद्देश्य पनि जसरी हुन्छ आफूले चाहेको होइन सार्वजनिक रूपमै भनिराख्नु भएको छ उहाँले होइन। मनले चाहिँ जुन सहमति भएको त्यो भएन, हामीसँग नसोधिकन भयो, उहाँले जे चाहेको हो त्यो उद्देश्य पूरा गर्नको लागि उहाँले पनि अडान लिदिनुभयो, यतापट्टि प्रधानमन्त्रीले पनि अडान लिनुभयो। दुईटैले अडान लिएपछि यो प्रचण्डको अडान भनेको चाहिँ आलो पालो प्रधानमन्त्रीको हो। अब त्यो त अब उहाँहरूको बिचमा अब होइन भनेर सहमति गरेर कागतै भइसकेको छ। पहिला हो भन्ने थियो, त्यसपछि होइन भन्ने छ होइन। अब यो हामीले त्यति छिनालेर बुझिने रहन्छ कि एउटा बुझ्यो एउटा धारणा बनायो अर्को भइसक्छ होइन। तर जे उहाँले चाहेको हो नि, दुवै नेताहरूले जे चाहनु भएको हो त्यो चाहनाबाट अलिकति पनि एउटा पनि तलमाथि नहुँदाखेरि यस्तो पोजिसनल हुन्छ र कन्फ्रन्टेसन हुने हो। अहिलेको नेकपाको भनेको त्यही भयो होइन, अहिले अडानमा अडिग रहेको होइन। अब नेकपामै हामी छिनालेर छलफल गर्दैछौँ, किनभने हामी यो द्वन्द्वबाट दलहरूलाई कसरी मुक्त पार्ने सम्भावना के हुनसक्छ, निकास के हुनसक्छ भन्नेमा केन्द्रित भइरहेछौँ होइन। यहाँले भन्नुभयो प्रचण्ड र ओली आफ्नो अडानमा छन्, जसले गर्दा अब चाहिँ द्वन्द्वमा परिणत भएको छ। सम्बन्ध नबिगारिकन उद्देश्य प्राप्तिमा जाने चाहिँ त्यसबाट ब्रेक हुन खोजिरहेको अवस्था देखिन्छ होइन। अब गएको शनिबारदेखिको अहिलेको अवस्थालाई हेर्दाखेरि शनिबार फेरि प्रचण्डले चाहिँ अब प्रधानमन्त्री बन्ने पालो भनेर राखिसकेपछि प्रधानमन्त्री ओलीले अब बरु यसरी पदको बार्गेनिङ गरिरहनु सट्टा बरु पूर्ववत अवस्थामै छुट्टै गरी जाउँ, त्यही नै सजिलो होला, होइन भने मैले सरकार चलाउनै सकिनँ भने जस्तै उहाँले जवाफ दिइसकेपछि उहाँ खुमलटार फर्किनु भयो र अहिले आफ्नो पूर्ववत गुटहरूको चाहिँ भेला र छलफल गरेर निकास खोजिने प्रयास भइरहेको भन्ने बुझिन्छ होइन। अब यसमा चाहिँ यहाँ एउटा सुझाव दिन सक्नुहुन्छ, एउटा त्यसको विश्लेषण गर्न सक्नुहुन्छ। सम्बन्ध नबिगार्नुहोस्, उद्देश्य प्राप्ति गर्नुहोस् भनेर यहाँले चाहिँ वर्षौँ लामो दीर्घकालीन पनि उद्देश्य राखेको देखिन्छ भनिरहनु भएको छ होइन। अब अहिले त देखियो नि त पद बाहेक अरू होइन भन्ने देखियो, अरू साना मसिना झिना कुराहरू त सबै काखा पाखा लाग्यो नि। यस्तो हुँदो रहेछ यसमा चन्द्रजी, यो पावर डाइनामिक्सको एनालिसिस गर्दाखेरि नि तपाईँको के भने पावर सेयरिङ भयो भने यो भोलि एकैछिनमा मिल्छ। फेरि तपाईँको कन्फ्लिक्टमा मैले अहिलेसम्म लगभग 20 वर्ष भयो, मैले पिएचडी गरेकै 20 वर्ष भयो, मास्टर्स पनि मैले नेगोसिएसनमै गरेको, गर्दा 22-23 वर्ष अघिदेखि म यसका सन्दर्भ सामग्री हेर्ने, पढ्ने, पढाउने, संसारभरि यही विषयमा बहस छलफल गर्ने सक्रिय एउटा अनुसन्धानकर्ताको एङ्गलबाट हेर्दा के देख्छु भने पावर बेस्ड कन्फ्लिक्टहरू पावर सेयरिङ भएपछि मिल्छ। फेरि यो एउटा महत्त्वपूर्ण पावर सेयरिङ, मैले एउटा यसको सानो उदाहरण दिउँ तपाईँलाई। जति बेला माओवादीहरू सशस्त्र विद्रोहमा थिए, सशस्त्र विद्रोहपछि एक किसिमको चाहिँ शान्ति सम्झौता भयो, एकैचोटि संसदमा 83 जना माओवादी नेताहरू चाहिँ सांसद भएर प्रवेश गर्नुभयो। उहाँहरू त कहीँबाट निर्वाचित त हुनुहुन्थेन, निर्वाचित नभए त सांसद हुन पाइँदैन देशको कानुन अनुसार। तर त्यो के थियो भने पावर सेयरिङ, त्यो नगरिकन हुन्थेन। त्यस कारणले यस्ता खालका ठुला खालका तनावहरूमा र खास गरी पावर बेस्ड कन्फ्लिक्ट हुन्छ नि, पावर बेस्ड कन्फ्लिक्टको रिजोल्युसनको फन्डामेन्टल बेसिस भनेको पावर सेयरिङ नै हो, शक्तिको बाँडफाँड हो। अहिलेको सन्दर्भमा पनि उहाँहरूको प्रिसाइजली अहिले हाम्रो देशका दुईटा ठुला नेताहरूको बीचको छलफलमा अथवा नेपाली कांग्रेसकै नेताहरूको बीचको विवादको समाधान भनेको पनि पावर सेयरिङ मिल्यो भने त्यो मिलिहाल्छ, पावर सेयरिङ मिलेन भने मिल्दैन। अहिलेसम्म तपाईँले सूक्ष्म तरिकाले हेर्नुहोस् त 4वटा ठुला पार्टी नै छन् अहिले देशमा, 4वटै ठुला पार्टीमा विवाद हुँदाखेरि सधैँभरि पावरकै लागि भएको छ। पावर सेयरिङको अलिकति तालमेल मिल्दाखेरि फेरि ठिक भएको छ, अनि पावर सेयरिङको तालमेल अलिक खड्किन साथ फेरि तनाव भएको छ होइन। किनभने तपाईँको कतिपय केसहरूमा सैद्धान्तिक रूपमा सैद्धान्तिक दृष्टिकोण फरक परेको कारणले पनि द्वन्द्वहरू हुन्छन्। त्यस्तो खालको द्वन्द्वहरूमा त्यो व्यक्तिगत मनमुटाव पनि कम हुन्छ, वैचारिक रूपमा बहस छलफलहरू हुन्छन्, चिन्तनहरू हुन्छन्, त्यसमा वैचारिक रूपले नै वाद प्रतिवादहरू हुन्छन्।
हुन्छन् त्यो एउटा पाटो हुन्छ। यो पावर सेयरिङवालामा कस्तो हुन्छ भनेदेखि तपाईँको एकदम टची भन्छ नि, एकदम छोइहाल्ने अनि त्यसमा चाहिँ त्यसले असर गरिहाल्ने, किनभने एउटा व्यक्तिले पावर पाउने अथवा नपाउने, एउटाले धेरै पाउने अर्कोले थोरै पाउने हुने हुनाले यसको असर पनि तत्काल देखिने, एकदम रियाक्टिभ भन्छ कि यो, तत्काल असर पनि देखिने हुन्छ अनि त्यसको नकारात्मक असर पनि छिटै हुन्छ, फेरि त्यो छिटै मिल्छ पनि। त्यस कारणले अहिलेसम्म मैले कम्तीमा पनि अब मैले यो 20, 22, 25 वर्ष मेरो आफ्नो अध्ययन अनुसन्धानबाट देखेको पावर बेस्ड कन्फ्लिक्टमा पावर सेयरिङ बिना अरू तरिकाले त्यो सम्भवै छैन। अहिलेको तत्कालको प्रचण्ड र ओलीकोमा त पावर सेयरिङ विशुद्ध यो त पावर स्ट्रगलै हो नि, पावर स्ट्रगल नै हो, पावरको यो शक्तिको लागि नै विवाद हो होइन, कसले चाहिँ बढी प्रभाव राख्ने, सत्ता कि राज्यको सत्ता भन्नेमा पनि के दुईटै पो हो कि भोलि गएर अलिकति लङ टर्म मिडियम टर्मसम्ममा भोलि गएर को स्थापित को विस्थापित हुने, अहिले कसलाई स्थापित विस्थापित गर्ने, यिनै कुराहरू नै देखिया छ नि। यसमा छ नि प्रचण्डको स्वभावलाई हेर्दाखेरि अब तपाईँको 20 वर्ष भयो द्वन्द्व व्यवस्थापनमै पिएचडी गरेको र निरन्तर त्यही विषयमै अध्ययन गरिरहनु भएको छ, अनुसन्धान गरिरहनु भएको छ। माओवादीको सशस्त्र 10 वर्षीय द्वन्द्वकालमा पनि यहाँको भूमिका धेरै थोरै रहेको थियो द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भन्नेमा होइन। अब अहिलेको सन्दर्भमा प्रचण्डको स्वभावलाई हेर्दाखेरि चाहिँ छ नि कतिसम्मको पावर सेयरिङ गर्यो भने यो नेकपा भन्ने पार्टीकै रूपमा सगुलो रूपमा देखेला अथवा चाहिँ त्यो फुटको सङ्कटबाट अलिकति जोगिन सक्ला, कतिसम्मको पावर सेयरिङ गर्यो भने यहाँको केही विश्लेषण हुन सक्छ? त्यसमा मेरो विश्लेषणले काम गर्ला जस्तो मलाई लाग्दैन, किन प्रचण्डजीको व्यक्तित्व हेर्दाखेरि उहाँ एकदमै फ्लेक्जिबल पनि देखिनुहुन्छ। फ्लेक्जिबिलिटी यो कन्फ्लिक्ट म्यानेजमेन्टमा महत्त्वपूर्ण हुन्छ क्या, लचकता। अनि कहिलेकाहीँ फेरि उहाँले 180 डिग्रीमा फर्केर पुरै अपोजिट पनि हुनुहुन्छ र उहाँले आफैले भन्दाखेरि यो त नेताको यही भएर विशेषता हो भनेर पनि उहाँका आफ्नै भाषणहरूमा भने सुनिन्छ। त्यसको अलावा प्रधानमन्त्रीको पर्सनालिटी चाहिँ आफ्नो अडानमा पोजिसनमा अलिकति अडिग लिएर उहाँलाई विश्वास लागेपछि चाहिँ यही हो, यो भएपछि यही हुनुपर्छ भन्ने खालको मान्यता भएको देखिन्छ अहिलेसम्मको उहाँहरूको दुईटाको पर्सनालिटी हेर्दाखेरि। त्यस अर्थमा यो कुनै पनि बेला मिल्न पनि सक्छ कि यो नमिल्ने नै गरी ध्वस्तै भएर जाला भन्ने पनि छैन। तर यसमा के हुन्छ भने नि अघि मैले नि भने नि तपाईँको त्यहाँभित्रका अरू पावर प्लेयरहरूको इन्ट्रेस्टले पनि काम गरे हुन्छ। नेता भनेको त एक्लै हुँदैन नि त, नेताका वरिपरिका अरू पात्रहरू हुन्छन्, त्यसपछि बाह्य शक्तिहरूको प्रभाव पनि हुनसक्छ, त्यसपछि गएर उहाँहरूको आफ्नो सोचाइ दृष्टिकोण भिजन पनि हुनसक्छ। नत्र भने तपाईँ हामी आम नागरिकले देख्दाखेरि झन्डै 2/3 पुगेको सरकार एक छत्रतालले लगभग सबै ठाउँमा केन्द्र प्रदेश स्थानीय तहसम्म शासन गरिराखेको पार्टीलाई यति बेला यो दुईटा नेताको बीचमा यो झगडा त टकराउ गर्नुपर्ने हो, यति बेला त कोभिडको क्राइसिसलाई एड्रेस गर्नु पर्यो, यति बेला त इकोनोमिक ग्रोथलाई सपोर्ट गर्नु पर्यो, यति बेला त आम नागरिकहरूको सरकारलाई सपोर्ट गर्नु पर्यो, नागरिकतामा बढिराखेको निराशालाई गर्नु पर्यो, बहस चिन्तन त त्यसमा हुनुपर्ने हो नि। ठुल्ठुला विद्वान नेताहरू पनि यो वा त्यो पक्षमा लागेर विवादै गरिराख्नु भएको छ। अब उहाँहरूका आफ्ना तर्कहरू छन्, पुष्टाइहरू छन्, एकदम सही हो उहाँहरूका आफ्ना एङ्गलबाट हेर्दा। तर तपाईँ म उहाँहरू हामी नेपालीले हेर्दाखेरि त हामीलाई उहाँहरूको झगडाले अब त केही हुने होइन, उहाँहरू मिलेर अगाडि बढे पो यो देशलाई क्राइसिसबाट अगाडि लाग्छ। नागरिकले गर्ने एउटा कामना अपेक्षा भयो होइन। अब यहाँले भन्नुभयो म विश्लेषकको रूपमा मैले विश्लेषण गरेको यो अवस्थामा चाहिँ त्यति सही नहोला, त्यो उपयुक्त नहोला कि भन्ने पनि छ होइन। तथापि अब प्रचण्ड र प्रधानमन्त्री ओलीको स्वभावलाई हेर्दाखेरि यहाँले भन्नुभयो दुवै अलिकति इगोइस्ट जस्तो देखिन्छ होइन, आफ्नो उद्देश्य पूरा नभएसम्म नछोड्ने भन्ने हुन्छ नि, त्यो देखिरहेको छ भन्ने छ। अर्को कुरा यो द्वन्द्व हुनमा चाहिँ छ नि प्रमुख पात्र त प्रचण्ड र ओली भए होइन, त्यसपछिका सहायक जो पात्रहरू छन् उनीहरूमा बढ्दो महत्वाकांक्षा बढेर मुख्य पात्रहरूलाई चाहिँ उचालिरहने घोचिरहने गर्दाखेरि पनि यो द्वन्द्व चाहिँ बढिरहेको हो कि त्यस्तो लाग्छ यहाँलाई? त्यसमा त सधैँभरि त्यो रहिरहन्छ सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि, किनभने नेताले एक्लै गर्दैन। उदाहरणको लागि प्रचण्डजीलाई र प्रधानमन्त्रीजीलाई उहाँहरूका नजिकका विश्वास पात्रहरूले अब तपाईँहरू यो कन्फ्रन्टेसन गर्दै नगर्नुहोस्, यसो गर्न तपाईँलाई हामी साथ दिँदैनौँ, तपाईँहरू मिल्नुहोस्,
एउटाले पार्टी चलाउनुहोस्, एउटाले सरकार चलाउनुहोस्, पार्टीलाई एउटाले हस्तक्षेप नगर्नुहोस्, सरकारलाई अर्काले हस्तक्षेप नगर्नुहोस् र यति निर्वाचनसम्म हामीले जनतालाई जे प्रतिबद्धता गरेका छौँ त्यो पुरा गरौँ भनेर उहाँका वरिपरिकाले भनिदिनु हो भन्ने त उहाँहरूको यो अवस्थामा आउनुहुन्थ्यो र स्थायी कमिटिको बैठकमा पछि त भनेकै हो त्योभन्दा अगाडि भन्या भए ग्रुप भेला भएर छलफल गरेर गर्नुहुन्छ। त्यही त आधिकारिक बैठकले दिएको म्यान्डेट त आधिकारिकले दिएको अनुसार अगाडि बढ्ने कुरालाई नै फलो गरेर अब अहिले ल यसरी भेला नहौँ, हामी यसरी नगरौँ, छुट्टेर नजाउँ भनेर दुवै पक्षका नेताहरूले भन्ने हो भने, छुट्टा छुट्टै हुने हो भने नेताहरूले भन्नु होला हो यस्तो पर्यो भनेर त्यसलाई बसेर समाधान गर्नु सकिन्छ। हेर्नुहोस्, हामी यो कन्फ्लिक्ट म्यानेजमेन्टमा काम गरेको मान्छेहरूलाई हामीलाई पढाएको, हामीले हाम्रा पिएचडीका विद्यार्थीहरूलाई पढाएको के हो भने मृत्यु बाहेक अरू सबैको विकल्प हुन्छ। यो त यो विवादको विकल्प छैन र चाहनु हो भनेदेखि मुख्य त चाहनु पर्यो। यसमा चाहना पनि फेरि ठुलो कुरो छैन कि एउटा प्रष्ट रूपमा एउटालाई हस्तक्षेप गरिराख्ने, अर्कोले हस्तक्षेप गरिराख्ने, एउटाले एउटा मन्त्रालय पाइने भनेर झगडा गर्ने, अर्कोले अर्को गरिन भनेर त्यसो गरेर जाने हो भनेदेखि त अनि कसरी हुन्छ? त्यो यो लिडरले मात्रै हुँदैन, लिडरका नजिकका मान्छेहरूले यो संसारभरि स्थापित हो। तपाईँको एएनसीको तपाईँको एएनसी भने अफ्रिकन नेसनल कङ्ग्रेसको साउथ अफ्रिकाको कन्फ्लिक्ट हेर्दाखेरि नेल्सन मण्डेलालाई प्रभाव पार्नलाई तपाईँका ताबु म्बिकीदेखि अरू उहाँका वरिपरिका सेकेन्ड जेनेरेसनका लिडरहरूले यति धेरै दबावहरू दिन्थे। उहाँका 26 जना कार्यकर्ता मारिदियो होइन विपक्षी पार्टीले। अनि त्यसपछि चाहिँ नेल्सन मण्डेलालाई तिमी यहाँबाट छोडेर हिँड्नुपर्छ भनेर दबाब दिएको थिए, तर उहाँले मान्नु भएन, त्यसो गरेर हुँदैन, बिग्रिन्छ भनेर। अब कि त लिडरसिपले त्यो हुनु पर्यो, होइन भने लिडरसिपले अलिकति कन्फ्रन्टेसन गर्न थाल्यो, लिडरसिपले गर्न थाल्यो भनेदेखि त उहाँका सपोर्टरहरूले होइन यसो नगरौँ, यो पार्टीलाई नोक्सान हुन्छ, यसमा मिलेर जाउँ, मिल्न नसकिने भएदेखि त यत्रो समय आउनु नै हुन्थेन। त्यस कारणले मेरो बुझाइ के हो भने यो विकल्प पनि छ, सम्भव पनि छ, तर तयारी हुनु पर्यो। तर यो चाहिँ अघि हामीले भन्यौँ नि पावरको लागि हुने द्वन्द्वमा सधैँभरि शक्ति हातमा पार्नको लागि म सबै खालका विकल्पहरू त गर्न तयार छु। म सम्बन्धलाई जिरोमै पुगोस् अथवा पार्टी फुटोस् अहिलेको यो, तर म यो नगरी छाड्दिनँ भन्ने खालले अडान लिएर दुवै पक्ष बसेपछि त पार्टी फुट्छ। हजुर, अब अहिले नेकपाभित्रको यो शक्ति सङ्घर्षलाई हेर्दाखेरि त अहिले यहाँले भने जस्तै स्पष्ट छ पावर सेयरिङ नपुगेपछि यो द्वन्द्व भइरहेछ भनेर होइन। अहिले नेकपाको यो झगडालाई हेर्ने हो भने त राजनीति गर्नु भनेकै शासन सत्ता होत्याउनु हो र शासक बन्नु हो र शासितलाई चाहिँ आफ्नो कब्जामा राखिरहनु हो भन्ने चाहिँ यो द्वन्द्वले देखिन्छ, यो सङ्घर्षले देखिन्छ। राजनीतिकै परिभाषा हुन अलिकति वास्तवमा भन्ने हो भने नेपाल धेरै कुराको लागि चाहिँ यो सिद्धान्त विकास गर्नको लागि यो फर्टाइल ब्रिडिङ ग्राउन्ड भन्छ कि एकदम यो उपयोगी ठाउँ भएको छ। यत्रो 2/3 सरकार झन्डै 2/3 सरकार यसरी नै विवादमै गएर 3 वर्ष बिताइदिने पनि यी देखिएको छ होइन। शान्ति अब यस्तो 240 वर्ष शासन गरेका राजा खुर्लुक्क ल साँचो बुझाएर सरासर निस्केर गएर जङ्गलमा दिएको एउटा घरमा गएर बस्ने अनुभव पनि यही छ। त्यत्र शान्तिपूर्ण तरिकाले चाहिँ जनआन्दोलन भएर चाहिँ यत्रो सत्तालाई बाहिर फालेको पनि यही छ। यहाँ यति धेरै खालका नयाँ अनुभवहरू भइरहेछन् राजनीतिक सिद्धान्तका लागि, राजनीतिक सिद्ध बनाउनका लागि, सिद्धान्त बनाउनको लागि। तर नागरिकका लागि त यसले त फाइदा गरिरहेको छैन। हामीले अहिले चाहेको के हो यो देशमा भन्दाखेरि राजनीतिक पार्टीहरू झगडा नगरून्, राजनीतिक पार्टीहरू नागरिकका सरकारहरू यत्रो कोभिडको क्राइसिस भएको बेलामा सिङ्गो पार्टीहरू 4वटै देशका ठुला पार्टीहरू एक भएर यो कोभिडलाई कसरी एड्रेस गर्ने भनेर दिनदिनैका छलफल त त्यसमा पो हुनु पर्थ्यो होइन। सब किनारा लाग्यो, अनि किनारा लाग्नु नहुने कुरो लाग्नु गलत त्यहाँ भयो। नहुनुपर्ने कुरा भइरहेछ, हुनुपर्ने कुरा भइरहेको छैन होइन। चिन्ता पनि छ तर कुराकानी गर्दा हाँसो पनि उठ्छ यो होइन। बडा विडम्बना भइरहेछ कि अहिले यस्तो कुरा हुँदाखेरि। पहिला दरबार थियो होइन, दरबारको कारण, दरबारको चलखेलको कारण द्वन्द्व बढ्यो, सरकार काम गर्न सकेन भन्ने हुन्थ्यो होइन। अब अहिले दरबार पनि छैन, यही दलहरू नै दरबार बनिरहेका छन्, फरक दरबार, फरक राजाहरू। अब जनताभन्दा चाहिँ राजा नै बढी जस्तो हुन लागिसक्यो अहिलेको व्यवस्थालाई हेर्दाखेरि होइन। पहिला दरबारलाई देखाइन्थ्यो अनि देशी विदेशी प्रतिक्रियावादीका कारण हामीमा अन्तर्द्वन्द्व आयो, सरकार चल्न सकेन भन्ने पनि कुरा आउँथ्यो।
यसमा देशी विदेशी प्रतिक्रियावादीको चाहिँ केही चलखेल देख्नुहुन्छ तपाईँ यो यसो द्वन्द्वमा? चन्द्रजी यस्तो कि यो दरबार भनेको चाहिँ यो सांकेतिक रूपमा के हो भने शक्ति केन्द्र नै दरबार हो के हजुर। त्यस अर्थमा अहिलेका शक्ति केन्द्रहरू अहिलेका दरबारै हुन् अब बालुवाटारलाई दरबार भनौँ होइन? होइन बालुवाटार मात्रै नभएर अब सिंहदरबार र बालुवाटार मात्रै नभएर 4 वटा पार्टीका हेडक्वार्टरहरू त अहिलेलाई दरबार भए तर अर्को 3 पार्टीहरू त जनता जस्तो ठान्छन् नि, विचारा नै छन् नि, जो चाहिँ सत्ताको हानिवाली गर्छ, जसले साथै जान्छ नि, सत्तामा गइसकेपछि त्यो देखिहालिन्छ, यो प्रमाणित भइसकेकै कुरो हो। र अहिले हामीले हेर्दाखेरि अहिले नेकपा सत्तामा भएको हुनाले नेकपालाई दरबार भनेर सिम्बोलिक रूपमा भनिएको होला, तर यो 4 वटा पार्टी जो जाँदाखेरि पनि त्यही त देखिया छ नि, यो त परीक्षण भइसकेकै हो। तर कुरो के हो भने नि विकल्पहरू के त यसको, यसै गरेर उहाँहरूले सधैँभरि यही खालको कन्फ्रन्टेसन यसै गरेरै जाने, अब यो चोइस उहाँहरूमै छ कि चोइस भनेको कुन बाटो जाने भन्ने, यहाँले 1 2 3 4 5 6 भनेर चाहिँ विकल्प दिन सक्नुहुन्छ? अहिले त सरल छन्। अब लिनीले नलेसी दिएका विकल्पले काम गर्दैन। हेर्नुहोस्, नम्बर 1 मा अहिलेको यो समस्याको समाधान गर्नको लागि यो आफ्ना अर्कोले तपाईँले के गल्ती गर्नुभयो भनेर होइन कि मेरा चाहिँ कमी कमजोरीहरू के भयो, मैले कहाँ सुधार्नुपर्छ भनेर प्रधानमन्त्रीजी पनि बस्ने, प्रचण्डजीले पनि बसेर पहिला आफ्नो आत्मसमीक्षा गर्ने, अब अगाडि कसरी जाने, हाम्रो उद्देश्य के हो, जनतासँग भोट माग्दा हामीले के भनेर मागेका थियौँ त्यो पुरा हुन सक्यो कि सकेका छैन। अहिले हामीले नागरिकहरूले, जनताहरूले, अन्तर्राष्ट्रिय जगतले कसरी हेरिरहेछ, हामी माथिको दायित्व र जिम्मेवारी के हो ठुलो पार्टीका वरिष्ठ नेता हुनुको नाताले भनेर यति कुरा चाहिँ समीक्षा गरेर अगाडि बढ्दिन साथै तपाईँको कुनै पनि कुरालाई संस्थागत तरिकाले अगाडि लान साथ कुराहरू मिल्दै गइहाल्छ। त्यस कारणले हामी भने नि, म त बारम्बार भन्छु, विकल्प रहित त छँदै छैन, विकल्पै विकल्प छन्, तर त्यसलाई त्यो स्वीकार्नु पर्यो। तर त्यो स्वीकार्ने कि नस्वीकार्ने भन्ने त व्यक्तिको, अघि हामीले भनौँ व्यक्तिको त्यो पर्सनालिटी भन्छ नि, त्यो व्यक्तित्वमा भर पर्ने भयो। व्यक्तित्वले म जसरी पनि मेरो चाहिँ आफ्नो यो अडान उद्देश्य पूरा गरेरै छाड्छु, सम्बन्ध बिग्रियोस्, पार्टी फुटोस्, जेसुकै होस्, म यहाँबाट दायाँ बायाँ चल्दिनँ भनेपछि केही लाग्दैन। तर त्यसमा समीक्षा गर्नु पर्यो, अरूले गरेर हुँदैन। त्यो अडानमुखी व्यक्तिहरू छन् उहाँहरूले नै गर्नु पर्यो। यसमा चाहिँ यो चाहिँ बढी यो चाहिँ कम भन्ने नै देखिँदैन तपाईँको यो, किनभने पावरको स्ट्रगलमा बाहिरबाट हेर्दाखेरि त यस्तो नभइदिया भए हुन्थ्यो, यो त अति नै भयो भनेर त बारम्बार भनिरहेछ नि। हेर्नुहोस् त मिडियाले बारम्बार यो आलोचना गरिरहेछ, पार्टीभित्रै गरिरहेछन्, महासचिवहरूका वक्तव्यहरू आइरहेछन्, सिनियर लिडरहरूकाहरू आइरहेछन्। यति हुँदाहुँदै पनि त्यो हुनु भने के हो भने एकपटक अरूबाट अब यो पार लाग्दैन होइन। बाह्य शक्तिहरू सधैँभरि खेल्छन्। तपाईँको इभन मोजाम्बिकमा साउथ अफ्रिका आफै द्वन्द्वमा भौतारिएको देश थियो, तर मोजाम्बिकको कन्फ्लिक्टमा साउथ अफ्रिका निर्णायक भूमिकामा हुन्थ्यो। भन्नु खोजेको के भने तपाईँको आफै हुँदाहुँदै पनि इन्डोनेसियाका आफ्नै कतिवटा 6 वटा प्रान्तमा चाहिँ तनाव भइरहेको थियो, इस्ट टिमोरकोमा उही महत्त्वपूर्ण भूमिकामा हुन्थ्यो। बाहिरी शक्तिहरू, ठुला शक्तिहरू आफ्नो स्वार्थको लागि सक्रिय त हुन्छन् नै हुन्छन्, त्यसबाट जोगिने पनि हामीले नै हो। हामी पनि यसको कारक हुन सक्छ सम्भावना। अब यसमा बाह्य चलखेलको कुरा गर्दा हामी तोकेर भनौँ न, पछिल्लो भ्रमणहरूलाई हेरेर हेरौँ। अब पछिल्लोमा अमेरिकी राजदूत त्यति सक्रिय भएको देखिँदैन, पछिल्लोमा चाइनिज राजदूतावास पनि त्यति सक्रिय भएको देखिँदैन। पछिल्लोको अलिकति वैदेशिक चलखेल भनेको बालुवाटारभित्र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलको प्रवेश छ, जबकि उनी छदम भेषमा भारतीय प्रधानमन्त्रीको दूतको रूपमा सन्देश लिन र दिन आएको भनेर उहाँले भनेको अवस्था छ। त्यो रका प्रमुख बालुवाटारभित्र छिर्नु र प्रधानमन्त्रीसँग झन्डै 1.5 घण्टा वार्ता हुनु, यसले पनि नेपाली राजनीतिमा चाहिँ यो कन्फ्लिक्ट बढाउनलाई केही भरोसा इट्टा थप्ने काम भएको छ कि? अब भित्र के कसो भयो भन्ने त हामीले अरूले बाहिरको मान्छेले जान्ने कुरो भएन होइन।
अब भारतको प्रतिनिधि, भारतको प्रधानमन्त्रीको प्रतिनिधि भएर आउँछु भनेपछि आए, त्यस कारणले जो आए पनि त्यो राज्यको प्रतिनिधि हो, आएर यो राज्यको, यो सरकारको सँग कुरा गर्ने कुरालाई मैले त्यस्तो त्यो यत्रै खतम भनेर लिन्न, त्यसले त्यो सामान्य नै लिनुपर्छ जस्तो लाग्छ मलाई। तर भयो के भने त्यसलाई इस्यु बनाएको कारणले चाहिँ अब बाहिर त त्यसको त एकदमै बढी चर्चा भयो। अब त्यो हो कि होइन भन्ने कुरो कसैलाई थाहा छैन, तर लो यस्तो भयो, यसरी आयो, स्ट्याटस मिलेन, यी यावत कुराहरू भए। अब गुप्तचरको प्रमुख आएर, खुफिया एजेन्सीको आएर प्रधानमन्त्रीलाई सिधै भेटे, सम्बन्ध तल गयो भन्ने खालको एकोरो खालको बन्यो। अब यदि भारतको प्रधानमन्त्रीको प्रतिनिधि पात्र भएर आएको हो भने उहाँले जो पठाउनु भयो ऊ आयो, उहाँले भेट्यो। अब त्यसको प्रक्रिया, विधि प्रक्रिया मिल्यो कि मिलेन भन्ने कुरो त्यो सम्बन्धितहरूले विचार पुर्याउनु पर्थ्यो। यो एकदम पुर्याइदिएको भए अझ राम्रो हुन्थ्यो होइन, अगाडि नै जानकारी भएको भए पनि हुन्थ्यो होला। तर पनि एउटा राज्य र अर्को राज्यको बीचको सम्बन्धको सवाललाई चाहिँ यसरी हामीले आन्तरिक खपतको विषय बनाउनु भन्दा नबनाउनु उपयुक्त हुन्छ। हामी नबनाउँदा पाहुना हो, अतिथि हो, हामीले अतिथि देवो भव भनेर बालुवाटारै छिरायौँ। हाम्रा कार्यकारी प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि भेटाइदिउँ होइन, त्यसमा हाम्रो कुनै आपत्ति रहेन। तर विदेशले त खेल्यो नि त, नेपालमा यस्ता छवि भएका व्यक्तिलाई पठायो भने त्यहाँभित्र चाहिँ राजनीतिक हलचल हुन सक्छ भनेर उसले त जानी बुझिकनै नियतवश नै पठाएको हुनसक्छ। नत्र त सम्बन्ध राम्रैसँग सुधारौँ, नेपाल भारत सम्बन्धलाई बिग्रिन नदिउँ भनेर यदि सोचेको भए त उसले, भारतले त चाहन्थ्यो होला नि त, एउटा पार्टीको, भाजपाकै एउटा कोही नेता पठाउन सक्थ्यो, मन्त्री पठाउन सक्थ्यो, विदेश मन्त्री नै पठाउन सक्थ्यो होला। उसको नियत त जुदाउने र फुटाउने देखिन्छ नि। अब त्यसरी पनि विश्लेषण गर्न, त्यसरी पनि हेर्न सकिन्छ। अहिले हेरिराखेको पनि छ, एउटा ठुलै समूहले त्यसरी पनि हेरेको छ। सत्तारूढ पार्टीले नै हेर्यो, शीर्ष नेताहरूले नै हेर्यो। सत्तारूढ पार्टीभित्रकै एउटा फ्याक्सनले ठ्याक्कै त्यही भनेर पनि विश्लेषण गरिरहेको छ। तर मलाई चाहिँ के लाग्छ भने यस्तो सवालमा हो, अब त्यो हाम्रो चोइसमा यो पठा भनेर त नेपालले, हामीले त भन्ने कुरो भएन। म दुध पठाउँछु भन्यो भने, यदि त्यो प्रक्रियाबाट आएको हो भने उनी आए होइन, उनको ठाउँमा अर्को परराष्ट्र मन्त्री आइदिएको भएदेखि राम्रो हुन्थ्यो होला भन्ने कुरो त एउटा भयो होइन। ऊ आए, उनले आएर के कुरा गरे, कसो भयो, त्यसको अब जे हामीले बाहिर जानकारीमा आयो त्यही थाहा पाउने हो। त्यो थाहा पाउँदाखेरि मैले चाहिँ यसलाई साह्रै यसले यो ध्वस्त पार्यो भन्नेमा लाग्दैन। तर यसको प्रयोग चाहिँ बाहिर अलिकति बेग्लै तरिकाले आयो हो। एउटा चाहिँ हाम्रो अब नेकपा फुटको आधारै 13 प्रमुखको बालुवाटार प्रवेश भनेर समेत अहिले छलफल हुन थालिसकेको छ। त्यो छलफल त एकदमै कतिपय कुराहरू बेसलेस पनि छलफल हुँदो रहेछ यो देशमा। तर मलाई चाहिँ के त्यही नै मात्रै कारण हो भन्ने लाग्दैन। मलाई लागेको कारण त यदि यो पार्टी फुट्यो भने पनि अघि मैले भनेको शक्ति र सत्ताको नियन्त्रणकै लागि फुट्ने हो, जुट्यो भने पनि त्यसैको लागि जुट्ने हो। पावर सेयरिङ मिल्यो भने जुट्छ, मिलेन भने फुट्छ। त्यो त स्ट्रेट फरवार्ड नै छ। अथवा अलिकति लिङ्गरिङ भएर बस्ला राम्रोसँग, जबसम्म पावर सेयरिङ मिल्दैन त्यति बेला। तर यिनीहरू यी सबै अरू भनेका चाहिँ तपाईँको कन्ट्रिब्युटिङ फ्याक्टर भन्छ कि, त्यसलाई योगदान पुर्याउने खालका चाहिँ हुन सक्छन्। किनभने सही हो कि होइन कसैलाई थाहा छैन, तर भइरह्यो नि, यो आएर यस्तो गर्यो उ गर्यो भन्ने कुराहरू त भइहाल्ने भए। फेरि हाम्रो नेपालको परिवेशमा हामी कस्तो अवस्थाबाट गुज्रेका छौँ भने हाम्रो आन्तरिक मामलामा विदेशी शक्तिहरूले साह्रै धेरै खेलिराखेको पृष्ठभूमि भएको हुनाले अहिले ऊ आएर के गर्यो गरेन भने पनि हामीलाई चाहिँ त्यो आएपछि बिगार्नै आयो भन्ने खालले बुझ्ने गरी हाम्रो त्यो एउटा मानसिकता नि बनिसकेको छ। फेरि विगतमा बिगारेको पनि छ होइन। त्यस कारणले गर्दाखेरि मान्छेहरूले त्यसरी पनि लिन्छन्। अब मैले यसलाई चाहिँ यी नेताहरूले नेपाललाई चाहिँ प्रयोगशाला बनाउन खोजे, अब नेपालको विकास नहुने भयो यी नेताहरूकै कारण भनेर पनि एउटा जनतामा वितृष्णा र आक्रोश पनि देखिन्छ। त्यो देखिएको छ। त्यो हो अब मान्छेहरूमा निराशा। प्रायः एउटा मान्छेको स्वभाव कस्तो हुन्छ भने मनोविज्ञान, केही भयो भने छिटै खुसी हुने, केही भयो भने आक्रोशित हुने। अब अहिले चाहिँ जनताहरू नेकपासँग आक्रोशित हुने पर्याप्त आधारहरू देखिन्छन् के। 2/3 बहुमत पनि दिएको छ होइन। सबै कुरा हुँदै पनि उहाँहरूले शक्ति सङ्घर्षमा मात्रै लडाईँ गरेर किन बस्नुभयो भन्ने कुराहरूमा त छ। त्यहाँमाथि अर्को शक्ति त नेकपा राम्रोसँग अगाडि नजाओस्,
नेकपा कमजोर भयो भने कांग्रेस सत्तामा आउने हो, कांग्रेस कमजोर भयो भनेदेखि समाजवादी आउने हो, समाजवादी भयो राप्रपा आउने हो, अरू विपक्षी पार्टीहरूले त त्यसरी हेर्नु नै भए। त्यस अर्थमा अब अहिले भएका कतिपय राम्रा कामहरू पनि छायामा परेका छन् कि, किनभने पार्टीभित्रै विवादहरू झगडाहरू हुन थालेपछि त अब त्यहाँ राम्रा कुरा भन्दा नराम्रा कुरा जानुभयो। अर्को यसमै जाउँ, हामी समयको अन्तिममा पनि छौँ। जस्तो यसमा यो द्वन्द्वको नेकपाभित्र होस् या कांग्रेस या अन्य दलहरूको समग्रमा नेपालको मात्र होइन विश्वमै यो पोलिटिकल्ली यो कन्फ्लिक्ट बढ्नुमा चाहिँ पावरको सेयरिङ नै मुख्य कारण हो। यदि त्यो पावर सेयरिङ मिल्यो भने द्वन्द्व इमिडिएट चमत्कारिक रूपमा पनि मिलेको देखिन्छ होइन। अब अहिले नेकपाभित्रको यो चरम शक्ति सङ्घर्ष छ नि, यसमा यो पावर सेयरिङ बाहेक प्रिन्सिपल्ली यो कुनै सैद्धान्तिक पक्षहरू पनि देख्नुहुन्छ? म देख्दिनँ सैद्धान्तिक रूपमा, अरू जताबाट हेर्दाखेरि पनि सैद्धान्तिक रूपमा, किनभने त्यसको बहस पनि भएको छैन आजसम्म। उहाँहरूले बहस गर्दाखेरि पनि, उहाँहरूले एउटाले अर्कालाई आक्षेप लाउँदाखेरि पनि, भन्दाखेरि पनि त्यो सैद्धान्तिक पाटोमा भनिएको पनि छैन। सैद्धान्तिक पाटो हुन्थ्यो भनेदेखि के हुन्थ्यो भनेदेखि अब हामी चाहिँ भोलि जाने समाजवाद उन्मुख हाम्रो संविधान भनेको छ, त्यहाँ हामी कसरी चाहिँ पुग्छौँ त्यसमा बहस भइदिएको भए हुन्थ्यो होला। उहाँहरूका चाहिँ जनताका बहुदलीय जनवादका सवालहरूमा चाहिँ बृहत्तर बहसहरू भएका भएदेखि हुन्थ्यो होला होइन। अथवा 21औं शताब्दीको जनवादलाई कुरा आउँदाखेरि यो द्वन्द्व आयो, तिनीहरूमा त आजसम्म बहस भएको छैन। अर्थात् देशमा सेवा प्रवाह कसरी प्रभावकारी बनाउन सकिन्छ, आम नागरिकसम्म हामीले चाहिँ कसरी राज्यको पहुँच पुर्याउन सक्छौँ, जनतामा कसरी सकारात्मक धारणाको विकास गर्न सक्छौँ भनेर पनि बहस भएको छैन। भनेपछि यो सैद्धान्तिक बहस मलाई यो सैद्धान्तिक आडले भन्ने लाग्दैन। यसको विशुद्ध पाटो, किनभने पहिला एउटा चाहिँ महत्त्वपूर्ण पाटो के हो भने उहाँहरूलाई सायद टाइमको कमीले होला, हतारले होला, अथवा अरू के कारणले होला, जति बेला एकता भयो नि, एकता हुँदाखेरि उहाँहरूले यो भोलि आउन सक्ने सम्भाव्य जोखिमहरू, त्यो न्यूनीकरण गर्नका उपायहरू, त्यसका लागिका विश्लेषणहरू नगरेको हो कि जस्तो देखियो अहिले। पर्याप्त नभइकन हतार चुनाव आयो, एकता भइहाल्यो, दुईटा अध्यक्ष मिलिन्छ, सधैँभरि यसै गरी जाइन्छ भन्ने खालको कुरो हो। तर जब उस्तै शक्तिहरू एउटै खालको शक्तिहरू हुन्छन्, त्यहाँ त टकराउ त अवश्य हुन्छ नै। अब त्यो कारणले पनि असर गर्यो। अब यहाँहरू जस्तो पढे लेखेको बुद्धिजीवीहरू, विदेशमा अध्ययन गरेर द्वन्द्वलाई नजिकबाट न्यायलेखाहरूले चाहिँ त्यसरी हेर्ने कुरा भयो होइन। तर अहिले चाहिँ दिउँसो काम गरे बेलुका हातमुख जोड्न सकिन्छ भनेर आश गर्ने धेरै जनताहरू छन्। अहिले पनि 25% भन्दा बढी त गरिबीका रेखामुनि रहेका जनता छन्। अरू मध्यम स्तरकाहरू पनि काम नगरिकन खान नपुग्ने अवस्थामा छन् होइन। उनीहरूले त बुझ्ने त तपाईँले भन्दा फरक होला नि। फेरि उनीहरूले बुझ्ने त नेताहरू धेरै भोका भए, सत्ताका लोभी भए, सुविधा भोगी भए, विलासी जीवनयापनले लिप्त छन् नेताहरू। त्यसकारण कसरी हुन्छ पदमा पुग्ने, सिंहदरबारको कुर्सीमा पुग्ने, अनि ठेक्कापट्टामा हालिमुहाली गर्ने, भ्रष्टाचार गर्ने, सहरहरूमा आलिसान महलहरू खडा गर्नको लागि यी नेताहरू जुधिरहेका छन्, झगडा गरिरहेका छन्। नत्र एउटै पार्टीभित्र एउटै पार्टीले बनाएको सरकारको विरोध पार्टीभित्रैबाट किन आउँछ भनेर जनताले त यसरी पो प्रश्न उठाइरहेका छन्। त्यो आम जनताले त त्यसरी पनि प्रश्न नउठाउलान्, किनभने त्यही कुरा पनि तपाईँले भनेको कुरा आम जनताले बुझ्दैनन्। आम जनताले बुझ्ने के हो भने मैले बेलुका खान पाइदिए हुन्थ्यो, मैले उपचार गर्न पाइदिए हुन्थ्यो, मेरा छोराछोरी सुरक्षित तरिकाले स्कुल जान पाए हुन्थ्यो, कोभिडको उपचार सही तरिकाले पाइदिए हुन्थ्यो भन्ने आम नागरिकको अपेक्षा त्यो हुन्छ। कसले महल बनायो कि के बनायो पनि जानकारी नै हुँदैन नि हामीलाई। अब यो चाहिँ कस्तो हो भने तपाईँको अलिकति यो इन्ट्रेस्टिङ सवाल ल्याउनु भयो तपाईँले। यो चाहिँ यो मध्यम वर्गको सरकार हो कि तपाईँले भनेको चाहिँ, जहाँ पनि यस्तो खालको यो चेन्ज भन्छ नि, परिवर्तनको रूपान्तरणको बेलामा सक्रिय हुने पनि मध्यम वर्ग नै हो। अब तपाईँले भनेको कुराहरू उठाउने पनि मध्यम वर्ग हो। त्यसले के गर्छ भने निराशा सृजना गरिदिन्छ कि नागरिकको राजनीतिक शक्तिहरूप्रति निराशा सृजना गरिदिन्छ, अनि त्यो सही हुन्छ। फेरि होइन, मध्यम स्तरका जनताले यस्ता कुरा उठाएर चाहिँ नागरिकमा निराशा छाउने कि नेताहरू जो गतिविधिले चाहिँ जनतामा निराशा आउने? होइन, जनतामा निराशा आउने त उनीहरूको गतिविधिले हो। तर त्यसलाई चाहिँ अझै त्यसलाई त्यो एम्प्लिफाई भन्छ नि, त्यसलाई मिलाएर चाहिँ पुर्याइदिने त्यो प्रस्तुतिको चाहिँ मध्यम वर्गले गरेर देखिन्छ कि जहाँ पनि त्यो। अन्तिममा छौँ, ठिक छ, मध्यम स्तरकाले यो कुरा उठाउँछन्, शीर्ष स्तरका नेताहरूले त्यस्ता गतिविधि गर्छन्, जसका कारण चाहिँ निराशा बढिरहेको छ होइन। यहाँको द्वन्द्व विश्लेषकको रूपमा चाहिँ एउटा अन्तिममा सुझाव दिँदाखेरि जसरी कर्मचारीहरू भ्रष्ट भए भनेर जनतामा निराशा छ नि, त्यसपछि अख्तियार लगायत
सम्बन्धित सरकारवाला निकायहरू छानबिनको लागि गठन गरे जस्तै कर्मचारीको छानबिन हुन्छ पर्छ भने जस्तै यो नेतृत्व तहमा जो शक्तिका लागि लडिन्छ नि उनीहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ, कारबाही गर्नुपर्छ भनेर पनि यो यस्तो शक्ति सङ्घर्ष र दलहरूभित्र भएको द्वन्द्वको चाहिँ निराकरण गर्नको लागि त्यसरी पनि जान सकिन्छ कि त्यो पनि नेताहरू साइजमा आउँछन् कि? कस्तो राजनीतिक सिद्धान्तको आधारमा कस्तो देखिन्छ भने चन्द्रजी, जनताहरूले दिने पनिसमेन्ट यी राजनीतिक पार्टीहरूलाई भनेको चाहिँ निर्वाचनमा हो भनिन्छ। होइन, यदि उनीहरूले राम्रो काम गर्न सकेनन् भने आगामी निर्वाचनबाट उनीहरूलाई पाखा पार्निन्छ भनिन्छ। तर निर्वाचन प्रणालीको कारणले गर्दाखेरि अरू फेरि शक्ति र अरू विविध कारणले गर्दाखेरि त्यो पनि हुँदैन। तर एउटा कुरो के हो भनेदेखि देशमा सुशासन कायम गर्नको लागि राजनीतिक नेतृत्व, कर्मचारी तन्त्र, सुरक्षा संयन्त्र जोसुकै होस् गैर कानुनी तरिकाले काम गर्छ भने त्यो माथि छानबिन हुने एउटा प्रक्रिया हो। तर आधारभूत रूपमा राजनीतिक पार्टीहरूलाई पनिस गर्ने भनेको चाहिँ निर्वाचनको माध्यमबाटै हो। निर्वाचनबाट फेरि त्यो हुन्छ पनि के तपाईँको देखिन्छ धेरै जसो देशहरू जनताको मतले मात्रै डन्डा लगाउने भन्दा पनि अब कानुनको डन्डा पनि लगाउनु जरुरी छ कि भनेको के? नत्र 5 वर्षको म्यान्डेट पाएकोहरू काम नगर्ने, झडा मात्रै गर्ने, जनतामा निराशा, देशलाई तहस नहस पार्ने, यो त राम्रो भएन नि। त्यो पनि एउटा स्कुल अफ थट, स्ट्रङ स्कुल अफ थट हो। कानुन त मान्नुपर्छ, कानुन अनुसार गर्नुपर्छ। अब त्यो नमानेरै सुशासन नभएरै भएको हो। यो फेरि एकदम अन्तर सम्बन्धित छ के राजनीतिक पार्टीहरू डेमोक्रेटिक भएनन्, लोकतान्त्रिक भएनन् भनेदेखि त लोकतन्त्र त थामिँदैन। राजनीतिक पार्टीहरू लोकतान्त्रिक नहुनु भनेको उनीहरूले चाहिँ नियम कानुन प्रक्रियालाई चाहिँ सर्वसम्मत तरिकाले नस्वीकार्नेको अवस्था हो। त्यस कारणले यो दुवै अन्तर सम्बन्धित छन्। तपाईँले भनेको कुराहरू एकदमै अन्तर सम्बन्धित छन् र एउटा सही राज्यमा, सही तरिकाले सञ्चालन भएको राज्यमा राजनीतिक नेतृत्वले कानुन नियमहरू एकदम अरूले भन्दा बढी मानेको हुन्छ। स्विजरल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्क्यान्डिनेभियन देशहरू हेर्नुहोस्, त्यो एकदम सही हो। हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद चन्द्रजी, तपाईँले मेरो विचारहरू आम श्रोता समक्ष पुर्याउन दर्शकमा गर्नुभयो। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीले द्वन्द्व विश्लेषक डाक्टर विष्णु उप्रेतीसँग दलहरूभित्र अहिले आन्तरिक कलह र किचलो अनि द्वन्द्व किन बढिरहेको छ र यसको निकास के हुन सक्छ, अब यसको समाधान कसरी खोज्ने, दलहरूलाई सग्लै राख्न अब दलका नेताहरूले भूमिका के खेल्नुपर्छ भन्ने लगायतका विषयमा हामीले विश्लेषण गर्ने र सुझाव दिने प्रयास गर्यौं। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।